ॐ सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्य सत्यस्य सत्यव्रत सत्यनेत्रं सत्यात्मकं तं शरणं प्रपन्ना। र सनातन धर्म महासङ्घका महासचिव डाक्टर माधव प्रसाद लामिछानेज्यू र अन्य सम्पूर्ण श्रोता दर्शक र जिज्ञासु लाई चाहिँ यो खिर खाने दिनको सादर अभिनन्दन। खिर खानु भएको छ भने धेरै धेरै धन्यवाद। नखानु भएदेखि खाने तयारी गर्नुहोस् हैन। अब देश विदेशबाट कोही युएसको देखिराखेको छु भने खाने तयारी हुँदैछ। यहाँ पनि मलाई पनि खिर पाक्छ है भन्ने सूचना प्राप्त भएको छ। बिहानै खानुपर्ने रहेछ। एनिवे सो तपाईहरुसँग चाहिँ म करिब 1 घण्टा तपाईहरुसँग हुन्छु। 1 घण्टा जति हामी यो प्रस्तुतिमा म हुन्छु र यो एकदम इन्फर्मल, एकदम बढी शास्त्रीय भन्ने नठान्नु होला, इन्फर्मल प्रस्तुति हुनेछ। र खास गरी चाहिँ विगत 1.5-2 वर्षदेखि हामी कोभिड भित्र छौं। कोभिडले चाहिँ अलिअलि तपाई पनि त्रसित हुनुहुन्छ, अलिअलि म पनि त्रसित छु, विश्व नै त्रसित छ। खोप कतिले आज खोप लगाउनु होला, कसैले लगाउन पाउनु भएको छैन होला, इत्यादि इत्यादि कुराहरू सबै जोडिएका छन्। र यो बीचमा चाहिँ मैले यहाँहरुसँग दाम्पत्य जीवनको कुरा गर्दैछु। र पक्कै पनि यहाँको कोही दम्पति हुनुहुन्छ भनेदेखि दम्पति पक्कै हुनुहुन्छ र दम्पति नहुने वालाले चाहिँ कमसेकम जसको दाम्पत्य सुरु भइसकेको छैन कमसेकम विचार त गर्नुस् हैन, यति भन्छु। र विचार गर्दा केही पनि फरक पर्दैन। दाम्पत्य शब्दको बारेमा पहिला परिचर्चा गर्छु म है त यहाँहरुसँग। दाम्पत्य भनेको के हो त? पहिलो यहाँहरुलाई जिज्ञासा त्यो लाग्छ है। दाम्पत्य भनेर चाहिँ अलिकति इन्टरेक्टिभ गरौँ कि एक कुरो गरौँ भन्ने सोच्दैछु म, किनभने प्रवचनमाला हो, फेरि इन्टरेक्टिभ चाहिँ हुँदैन प्रवचनमालामा, इन्टराप्ट हुने कारणले म एक कुरो नै गर्छु र पछि यसलाई चाहिँ अलिकति फरक तरिकाले जाउँला। अब दाम्पत्य भनेको के हो त? दाम्पत्य शब्द चाहिँ संस्कृतमा दम भनेको घर हो। दम भनेको घर, सम्पत्ति, ऐश्वर्य, धन सम्पत्ति भनेको दम असलमा घर हो के। दम भनेको संस्कृतमा घर हो। अब पति भन्ने शब्द त अर्थ मैले तपाईहरुलाई सुनाउनै पर्दैन, ठ्याक्क तपाईहरुलाई थाहा छ। पति भनेको गृहपति पनि भनिन्छ। आजभोलि त हामी काठमाडौँ बस्नेलाई त घरपति भन्दा बढी घरपत्ती भन्छन् हैन, घरपट्टी भन्छन्। खासमा घरपति भन्न खोज्या घर नेपाली, यता चाहिँ पतिलाई पत्ती बनाइदिया हुन्छ। घरपतिलाई भाडा तिर्नु पर्दा सबैलाई घरपतिको नाम चाहिँ थाहा हुन्छ है। पति शब्द चाहिँ त्यसरी बन्या हो। र दम भनेको घर, पति भनेको चाहिँ स्वामी है। अब प्रश्न के आउँछ भने हाम्रो यो परम्परामा, खास गरी हिन्दू, बौद्ध, जैन परम्परामा दम्पति बन्नको लागि चाहिँ 8 प्रकारका विवाह मध्येमा एउटा विवाहको पद्धतिबाट भित्र पसेको हुनुपर्छ, नत्र भने दम्पति मानिदैन। 8 प्रकारका विवाह मनुस्मृतिमा भनेका छन्। त्यसमध्येमा राक्षसी र पैशाचिक विवाहलाई चाहिँ त्यति मान्यता दिएको छैन। आर्ष विवाह, ब्रह्म विवाहको कुरा गरिया छ। ब्रह्म विवाह आजभोलि छँदै छैन, आर्ष विवाहसम्म जीवित छ भन्ने म ठान्छु। र त्यसपछि चाहिँ 2-3 अरू विवाहहरू चाहिँ जीवित छन्। अब यो के हो भनेर परिचर्चा गर्दा लामो छ, यतातिर नजाउँ। यो यतातिर प्रवेश गर्यो भने फेरि अर्कै संसार छ। विवाहित जो विवाहित हुनु भएको छैन उहाँलाई बडो पीर पर्ला फेरि। र गान्धर्व विवाह आजभोलि अलि लोकप्रिय छ। गान्धर्व विवाह भनेको आजभोलिको चाहिँ लभ म्यारिज भन्छौँ कि हामी, लभ म्यारिज पनि गान्धर्व विवाह हो। यो पुरानो जमानामा चाहिँ शकुन्तलाको र दुष्यन्तको लभ म्यारिज भएको थियो है। लभ म्यारिज लगभग पहिला चाहिँ प्रपोज चाहिँ दुष्यन्तले गरे, पछि चाहिँ हुन्छ नि त अब तपाईँ जतिको मान्छेले भनेपछि तर भन्ने भयो, त्यहाँ चाहिँ यसो भयो, पछि चाहिँ विवाह पनि भयो। त्यस्ता धेरै प्रसङ्गहरू छन्। रुक्मिणीको र कृष्णको पनि लभै पर्या हो, हल्काले। आजको जस्तो चाहिँ पहिल्यै जस्तो लभ पर्या होइन है, फेरि पहिल्यै लभ चाहिँ पर्या होइन है। त्यही भएर रुक्मिणी कृष्णको पनि पर्या हो। र अलिअलि लभ चाहिँ राम र सीताको पनि पर्या हो, किन त्यो बाटिकामा भेट्दाखेरि ओहो भन्ने चाहिँ मनमा चाहिँ पस्या हो। लभ म्यारिज पनि कुनै चाहिँ अब कसरी लिने त्यो तपाईहरुको हाम्रो उसमा भर पर्छ। र मैले भनिसकेँ दम्पति शब्द चाहिँ दम भनेको घर, घर भन्नाले के बुझिन्छ त पहिला त्यो कुरा बुझ्नुपर्छ हामीले। घर भनेको सम्पत्ति,
सम्पत्ति भने जति पनि सम्पत्ति भन्छौँ नि हामी अहिले सम्पत्ति के हुन सक्छ त? सम्पत्ति भनेको पैसो बैंकमा ब्यालेन्स भएको पनि सम्पत्ति हो, कसैको घर गडेरी छ भने त्यो पनि सम्पत्ति हो हैन। अब अरू पनि सम्पत्ति। अब यहाँ प्रश्न के आउँछ भनेदेखि दम्पति भनेको त विवाह भएपछि मात्रै हुने हो, विवाह पूर्व त दम्पति हुन पाइएन भनेपछि 8 प्रकारका विवाह मध्येमा 2-3 विवाहको मैले कुरै छोडेँ। त्यस्तो विवाहको पिशाचिक विवाह, पैशाचिक विवाह तिनीहरूको कुरै नगरौँ, त्यसमा म गइन है। 8 प्रकारको विवाह चाहिँ तपाईलाई जान्न छ भने गुगल गुरुजी हुनुहुन्छ आजभोलि, बडो उहाँ चाहिँ आजभोलि उहाँलाई चाहिँ अब कस्तो आचार्य हैन, यसो खोजिदियो भने 8 टाइप्स अफ म्यारिज इन हिन्दू ट्रेडिसन भन्नु भने त्यहाँ सबभन्दा पहिला ब्रह्म विवाह, त्यसपछि आर्ष विवाह भनेर गनाइदिन्छ। मैले त्यसलाई भन्न पर्दैन। र पछाडिका 3वटा विवाहलाई चाहिँ त्यति मान्यता दिएको छैन। अगाडिका 3वटा विवाह, अगाडिको ब्रह्म विवाह पनि लगभग समाप्त भइसकेको छ। त्यसपछि आर्ष विवाह र गान्धर्व विवाह त अलि प्रचलनमा छ, तर अहिले पनि आर्ष विवाह चाहिँ बढी प्रभावकारी छ हैन, प्रभावकारी छ। अब प्रश्न उठ्छ, जब विवाह हुन्छ नि, 2 जना केटाकेटीको कुरा मिल्छ अथवा बाबुआमाले कुरा मिलाइदिन्छन्, ट्याक्क अग्नि साक्षी राखेर 7 चोटि त्यो घुमिसकेका सिन्दुर लगाइदिएपछि विवाह भयो। त्यसपछि मात्रै दम्पति हुन्छ। अब यहाँ चाहिँ इकोनोमिक्स जोडिया छ है। फेरि तपाईले बुझ्नुपर्छ, यो इकोनोमिक्स जोडिया छ। जुन दिन त्यो 7वटा अग्निको फेरो लगाएर सिन्दुर लगाएर दम्पति बन्छन्, दम्पति बनिसकेको दिनदेखि श्रीमतीले कमाएको पैसामा र श्रीमानले कमाएको पैसामा समान अधिकार हुन्छ, सम्पत्तिमा समान अधिकार हुन्छ। यो भन्दा ठुलो समानता संसारमा कहीँ पनि छैन, छ त वैदिक। र यो कुरा मैले आफैले भने हैन, ऋग्वेदको प्रथम मण्डलको 127औं सूक्तको 8औं मन्त्रमा जानुस्, ट्याक्क यो कुरा लेखिएको छ। मैले भने हैन, पहिलो पटक ऋग्वेदमा दम्पति शब्दको पनि त्यसरी नै प्रयोग गरिएको छ। र त्यहाँ के भनिएको रहेछ भनेर भने विश्वासाम त्वा विंसाम्पति हवामहे सर्वासाम समानम दम्पति भूमे है। यहाँ चाहिँ दम्पति, यहाँ चाहिँ विवाहको चर्चा गरिएको छैन। यसले के भन्छ भने हामी दम्पतिलाई पनि विश्वदेवहरूले हाम्रो चाहिँ सम्मान गर्छन्, किनभने हामीले विश्वलाई पालन गर्छौँ। याद गर्नुहोस् है, विश्वले हामीलाई सम्मान गर्छ किनभने विश्वलाई पालन गर्छौँ। अब संसार चलाउने चाहिँ हेर्नुहोस् है, फेरि ब्याचलरले होइन, जोगीले पनि संसार चलाउँदैन। डाक्टर साहब, ब्याचलरले पनि, ब्रह्मचारीले पनि संसार चलाउँदैन है, र सन्यासीले पनि संसार चलाउँदैन। संसार चलाउने भनेको तपाईँ हामी जस्ता श्रीमान श्रीमतीले हो। ट्याक्स तिर्ने पनि हामी, जागिर खाने पनि हामी, छोराछोरी पाल्ने पनि हामी हैन। हामीलाई नै विकास चाहिएको छ भनेपछि ट्याक्स तिर्ने जति हुन्छन् तिनीहरू दम्पति हुन्छन्। सामान्य भाषामा है, यो सबैलाई भने हैन, ट्याक्स त अरूले पनि तिर्नुहुन्छ। तर यदि शास्त्रीय परम्परालाई हेर्यो भने पनि सबैभन्दा बढी रिस्पोन्सिबिलिटी चाहिँ दम्पतिहरूकै हुन्छ। र यहाँ स्पष्ट लेखिएको छ, मैले भने हैन, दम्पति शब्दको पहिलो प्रयोग चाहिँ ऋग्वेदको प्रथम मण्डलको 127औं सूक्तको 8औं मन्त्रमा गरिएको छ। ट्याक्क टिप्नुस्, गुगल खोज्नुस्, भेट्नुहुन्छ के लेखा छ त्यहाँ है। भनेपछि दम्पति कसरी बन्यो अब यहाँ बुझौँ है। विवाह पद्धतिबाट सबैलाई साक्षी राखेर विवाह, त्यो लभ म्यारिज पनि हुनसक्छ, भागी म्यारिज पनि हुनसक्छ, केही हुनसक्छ। तर हाम्रो त एउटा परम्परा छ कि केटाकेटी लभ गर्छन्, भाग्छन् हैन, भागी त भागिहालियो, तर एउटा मन्दिरमा गएर सिन्दुर चाहिँ हालिहाल्नुपर्छ है, पोते लगाइहाल्नुपर्छ है भन्ने भावना चाहिँ मर्या छैन कि हाम्रो समाजमा है। त्यो चाहिँ अझै जीवित छ। विवाह चाहिँ गर्नै पर्छ है बाबु हे भन्ने कुरा चाहिँ त्यो जीवित छ। त्यो फेरि हामी बाहुन क्षेत्रमा मात्रै होइन, नेपालका सबै जनजातिहरूमा सबैमा त्यो कुरा जीवित छ। दिस इज द भेरी ब्युटिफुल थिङ अबाउट द विवाह म्यारिज संस्थाको जुन हाम्रो विवाह संस्था छ, त्यसको एउटा ब्युटिफुल पक्ष हो, एकदम राम्रो पक्ष हो जस्तो मलाई लाग्छ। र मैले जोड्न खोजेको के हो भने, जब हामी दम्पति भन्छौँ, दम्पति भन्दा साथ बुढाको सम्पत्तिमा बुढीको 100% अधिकार है। बुढीको सम्पत्तिमा बुढाको 100% अधिकार, नाइ नास्ति गर्न पाइँदैन भन्छ वेदले चाहिँ। वेदले जस्तो नारी अधिकार, पुरुष अधिकार अरू कसैले संसारका कुनैले पनि डिफेन्ड गर्दैन। वेस्टर्नतिर जानुभयो भने कन्ट्र्याक्ट म्यारिज हुन्छ। कन्ट्र्याक्ट म्यारिजमा
कुरा मिलन्जरी हेर हामी सँगै बसौँ र कुरा मिलेन भने त्यो दिनै कन्ट्र्याक्ट भङ्ग हुन्छ भनेर भन्छ। त्यसलाई चाहिँ बिजनेसको भाषामा पार्टनरसिप भन्छ। अब आफै सोच्नुहोस् है, तपाईँ पार्टनर हो कि पति पत्नीमा आफै सोच्नुहोस्। यदि पार्टनर हो भनेदेखि डाइभोर्सको लागि तयार हुनु पर्यो है, किनभने बिजनेस हो, कुरा नमिल्ला। तर विवाह संस्थामा चाहिँ यो साँच्चै भन्यो भने पूर्वीय दर्शनमा चाहिँ डाइभोर्स अथवा पार चुकेको त्यति परिकल्पनै गरिएको छैन क्या, परिकल्पनै गरिएको छैन। अब अलिकति आधुनिक भनाउँदाहरूलाई त अलिक गाह्रो हुन्छ यो कुरा सुनेर होइन, त्यो पनि ठिकै छ, त्यसमा पनि मेरो आपत्ति केही छैन। कसको जीवनै खतरा पर्यो विवाहबाट, कसैले मारपिटै भयो, जीवनै खतरा भयो भने त म पनि भन्छु चाँडै पार चुके गरेको राम्रो है। तर यदि जीवन खतरामा छैन, सुखी छ भनेदेखि यदि एडजस्टमेन्ट, साइकोलोजीमा एउटा एडजस्टमेन्ट भन्ने शब्द हुन्छ, धेरै यहाँ मैले आज हाम्रो विद्यार्थी पनि देखिराखेको छु यहाँ है, एडजस्टमेन्ट भन्ने शब्द हुन्छ। एडजस्टमेन्ट भने भेरी यति राम्रो शब्द छ कि हामी सबै एडजस्टमेन्ट गरे हुन्छौँ। विवाह हेर्नु त विवाहमा कहाँको केटा हुन्छ, कहाँकी केटी हुन्छ, सिङ्गल बसेका हुन्छन्। बिहा गरेर आएको दिन चाहिँ बाथरुम पनि सेयर गर्नुपर्ने, लुगा पनि सेयर गर्नुपर्ने, बिस्तारा पनि सेयर गर्ने। त्योभन्दा गाह्रो के हुन्छ एडजस्ट गर्न? खानेकुरा पनि सेयर गरिदिनु पर्ने। अब कस्ता मान्छे हुन्छन् ससुरालीमा, कस्ता हुन्छन् घरमा, यिनी सबै चिजको सेयर गरेर धेरै ठुलो बलिदान नदिइकन कोही दम्पति बन्न पाउँदैन। यो कुरा क्लियर छ। र भाग्यमानी छन् संसारका मान्छेहरू जसले चाहिँ एडजस्टमेन्ट गर्न सकेका छन्। तिनी व्यक्तिहरू चाहिँ भाग्यमानी हुन् जसले चाहिँ एडजस्टमेन्ट गरेका छन्, पति पत्नी बनेका छन्। कहिलेकाहीँ मैले के भन्ने गर्छु भनेदेखि दाम्पत्यको आधारभूत सिद्धान्त जुन हो दम्पति हो के, भएका सिरी सम्पत्तिमा समान अधिकार भनेको अर्थ के हो भने त जब सम्पत्तिको उपयोग गर्ने कुरा आउँछ, श्रीमानले श्रीमतीसँग सल्लाह गर्नुहुन्छ कि गर्नुहुन्न, तस्मै ममा भन्नुहोस् है। तपाईँहरूले घरमा, तपाईँलाई सोधे हो यो, घरमा तपाईँको संयुक्त घरमा बस्नुहुन्छ, श्रीमान श्रीमती तपाईँ हुनुहुन्छ पक्कै पनि। तपाईँ श्रीमान श्रीमतीले केही खर्च गर्नु पर्यो भनेदेखि सल्लाह गर्नुहुन्छ कि गर्नु हुँदैन? गर्छौँ भन्नुभयो भने तपाईँ पास, होइन मेरो श्रीमानले सोध्दैनन्, श्रीमतीले त आफै खुसी गर्छिन् भने फेल। वेद अनुसार है, मैले भने होइन, वेद अनुसार हो यो चाहिँ है। त्यसपछि नै एउटी इत्यादि इत्यादि होइन, धेरै कुरा नगरौँ होइन। अनि दम्पति भनेको ब्याङ्कको नगद मात्रै होइन के, छोराछोरी पनि सम्पत्ति हुन्। छोराछोरीलाई पनि हेरचाह दुवैले मिलेर गर्नु परेन, एक्लै गर्ने? भात पकाउँदा नि कहिलेकाहीँ सँगै पकाए के फरक पर्छ र भने के, कहिलेकाहीँ बुढाले पकाएर बुढीलाई खुवाइदिए के नै फरक पर्छ र? वेदले त त्यही भनेको छ, मैले भनेको थोरै हो यो कुरा। र कहिलेकाहीँ त साँच्चै भन्ने नि बुढाले पकाएको भात चाहिँ बुढीलाई साह्रै मनपर्छ, जलेकै होस् डढेकै होस्, मेरो बुढाले आज कति मिठो भात पकायो भन्छन्, खुसी हुन्छन् क्या। मेरो पनि अनुभव हो, यो खुसीको तपाईँलाई भने नभन्नु होला कतै है, नभन्नु होला है। दम्पति है, दम्पत्य। अब प्रश्न के आउँछ भने त्यसको अर्थ के भने दम भनेको घर हो, गृह भनेको श्रीमान श्रीमती बसेर ठुलो महल होइन के, महलको अर्थ चाहिँ घर होइन। श्रीमान श्रीमती जहाँ खुसीपूर्वक भएको सम्पत्तिलाई समान रूपले सरसल्लाह गरेर, सम्पत्ति भनेको छोराछोरी पनि भौतिक सम्पत्ति जस्ता छोराछोरी होइनन्, उनीहरू अलग इन्डिभिजुअल हुन् होइन, त्यही पनि समान रूपले हेरविचार गर्ने, पढाइ लेखाइमा ख्याल गर्ने, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्ने, पतिको स्वास्थ्यलाई पत्नीले ख्याल गर्ने, पत्नीको स्वास्थ्यलाई पतिले स्वास्थ्य गर्ने, यो सबै जुन हो दाम्पत्य भन्छ। जसले चाहिँ समान रूपमा व्यवहार गर्छ त्यसलाई चाहिँ बल्ल दाम्पत्य भनेर भनिन्छ है। दाम्पत्य भने जसले समान व्यवहार, जब दम्पतिले समान व्यवहार गर्न सुरु गर्छन्, माथि तल होइन, श्रीमती तल श्रीमान माथि, अथवा श्रीमती माथि श्रीमान तल व्यवहारमा भने मैले होइन, त्यस्तो भयो भने त्यो दाम्पत्य भएन। त्यो भयो के भनेदेखि त नोकर र मालिकको जस्तो नाता भयो। जब श्रीमान श्रीमतीका बिचमा नोकर र मालिकको जस्तो नाता छ भने अब त्यहाँ चाहिँ भित्रभित्र चाहिँ चल्या छैन है, अलिअलि गडबड छ है भनेर हल्का। अब हाम्रो समाजमा श्रीमती त्यति बोल्दैनन् अथवा श्रीमान बोल्दैनन् भनेदेखि त्यो मनमा त कुरा पाकिरहेको हुन्छ तर एक्सप्रेसन हुन सक्दैन, त्यो चाहिँ विस्फोट पनि हुन सक्छ। घर त हुन्छ तर मिठो खिर जस्तो घर हुँदैन क्या, त्यो मिठो खिर जस्तो घर हुँदैन, चट्ट चटनी लागेको जस्तो खाना हुँदैन। त्यो पति पत्नी त चल्छ, गाडी त जसरी पनि चल्छ, गाडी चल्ने थोत्रो गाडी पनि चलिराखेको हुन्छ। 20 वर्ष 25 वर्ष
पुराना तिनी जर्मन फोर्डहरू काठमाडौँमा गुडिरहेका छन्। त्यस्तै अब त्यो गाडीलाई जर्मन फोर्ड जस्तै कुदाउने कि स्विट बेबी भनेर चलाउने होइन, खिर जस्तो बनेर चलाउने, त्यो तपाईँ हामीलाई त्यो कुरामा भर पर्छ होइन। त्यसरी चाहिँ भर पर्छ। त्यही भएर मैले के भने भनेदेखि दाम्पत्यको अर्थ चाहिँ समानता हो, समानता। अब यहाँ समानता भनेको अर्थमा चाहिँ अलिकति फरक अर्थ चाहिँ लाउनु हुँदैन है। समानताको अर्थ के हो भने म्युचुअल अन्डरस्ट्यान्डिङ एन्ड रिस्पेक्टिङ इच अदर भने हो। अब रिस्पेक्ट भनेको के भन्दाखेरिमा जहिलेसुकै कम्पिटिसनमा चाहिँ रिस्पेक्ट हुँदैन है। कम्पिटिसनमा चाहिँ कहिलेकाहीँ पति पत्नीको व्यवहारसँगै बस्नुपर्ने हुन्छ। दुईटा चाहिँ हाम्रा दुईटा चाहिँ मुड हुन्छन् क्या, दुईटा फरक फरक ठाउँबाट आएका, दुईटा दिमाग भएका होइन, दुईटा दिमाग भएका दुईटा व्यक्ति हुन्। ठ्याक्कै र्याङ्ग्रे ठ्याङ्क्लोक्ने सैनिक एउटै हुन्छ भन्ने हुँदैन, त्यस्तो एक्सपेक्टेसन गर्न पनि हुँदैन। कमसेकम तपाईँहरू एउटा कुरामा त एग्री हुन सक्नुहुन्छ नि। मैले एउटा सूत्र दिन्छु, सबैले सुन्नुभएको छ नि होइन। कहिलेकाहीँ झगडा हुन्छ, मैले के भन्छु भने कहिलेकाहीँ ठ्याङठुङ परे, एउटा सूत्र छ क्या मेरो, त्यो सूत्र के हो भने कहिलेकाहीँ ठ्यासठुस परेन भने के को श्रीमान श्रीमती, सुन्नुहोस् है यो सूत्र सबैले सुन्नुहोस्, कहिल्यै ठ्याकठुक परेन भने के को श्रीमान श्रीमती, याद आयो नि होइन। कहिल्यै ठ्याकठुक परेन भने के को श्रीमान श्रीमती, जहिलेसुकै ठ्याकठुक पर्यो भने के को श्रीमान श्रीमती, बुझ्नुभयो नि। कहिलेकाहीँ चाहिँ ठ्याकठुक पर्यो भने परेन भने के को श्रीमान श्रीमती, जहिलेसुकै ठ्याकठुक पर्यो भनेदेखि के को श्रीमान श्रीमती भनेपछि नरम गरम त जहाँ पनि हुन्छ, तर जहिलेसुकै ठ्याकठुक पार्न चाहिँ भएन। कहिलेकाहीँ ठ्याकठुक पर्यो भने ए बुढी तिमी रिसायो है भन्यो, अनि त्यहाँबाट ए बुढा मैले तिमीलाई अलिकति बढी नै भने है, भन्नुहोस् कि तपाईँ, तिमी भन्नुहोस् कि हजुर भन्नुहोस् कि बक्सियोस् भन्नुहोस् कि, त्यो तपाईँको राजी हो, यहाँबाट मैले केही पनि भन्दिनँ। यदि प्रेम छ भने त भने पनि पर्छ, प्रेम छैन भनेदेखि पति पत्नीका बिच मिला त छैन नि, सियोस् भने पनि बन्दैन। सियोस् भने नि झगडा, घिचिसियोस् भनेर पनि त्यो सियोसै भयो। ए खाबुढा भने पनि प्रेम छ भने बुढाले खाइदिन्छ, बुढीले पनि खाइदिन्छ। त्यही भएर सियोस् लिएर तपाईँले केही फरक पर्दैन। मुख्य कुरा प्रेम हो। र म के भन्दै थिएँ भनेदेखि दाम्पत्य जीवन वेदको अनुसार चाहिँ समानता हो, समान व्यवहार हो। र यहाँ समान व्यवहारको अर्थ चाहिँ कम्पिटिसन चाहिँ होइन है। अहिलेको एजुकेसनले हामीलाई सबैभन्दा, अहिलेको जुन वर्ल्ड वाइड एजुकेसन छ नि, यो एजुकेसनले हामीलाई सिकाएको भनेको कम्पिटिसन। जब कम्पिटिसन हुन्छ त्यहाँ चाहिँ एडजस्टमेन्टको ल्याक हुन्छ है। यो याद गर्नुहोस्, दिस इज द भेरी इम्पोर्टेन्ट थिङ। वेन यु आर कम्पिटिटिङ इच अदर देन यु ल्याक टु द अन द एडजस्टमेन्ट है। किनभने हामी कम्प्युटर भइसकेपछि एकजनालाई जित्नु पर्यो नि त, जितिसकेपछि तपाईँले एडजस्टमेन्टमा चाहिँ प्रब्लम हुन्छ। देन नेभर थिङ्क, त्यही भएर चाहिँ पति होस् अथवा पत्नी होस्, आफ्ना पति अथवा पत्नीलाई चाहिँ कहिल्यै पनि कम्पिटिटरको रूपमा नलिनु होला, एकदम निकटतम सहयोगीको रूपमा हामीले लिनुपर्छ। याद गरौँ है, पति अथवा पत्नी कम्पिटिटर होइनन्, पति पत्नी के हुन् त, एक आपसमा सहयोगी हुन्। त्यही भएर रघुवंशको पहिलो श्लोकमा महाकवि कालिदासले, डाक्टर साहब मलाई सुधार दिनु होला है, रघुवंशको पहिलो श्लोकमा चाहिँ कालिदासले चाहिँ बडो मिठो एउटा श्लोक भनेका छन् कि भागार्थ मिव सम्पृक्तौ भागार्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। पति पत्नीको सम्बन्ध जस्तै शब्द र बाघ अर्थ इव सम्पृक्त, जस्तै शब्द र त्यसले देखाउने वस्तु जुन हुन्छ त्यसको दुईजनाको जुन मिश्रण हुन्छ यति धेरै एक आपसमा मिसिएका हुन्छन्, त्यसलाई अलग गर्नै सकिँदैन क्या है। जस्तै गोविन्द भन्यो भने अरू माधव सर चाहिँ मलाई हेर्नु हुँदैन, म गोविन्दलाई नै हेर्छु क्या। त्यही भएर गिला यो कापी हेर्नु त, यो कपी भन्यो भनेदेखि किताब कसैले बुझ्दैन। कपी र किताबको बिचमा अभिन्न सम्बन्ध छ क्या। त्यस्तै नै हाम्रो पूर्वीय परम्परामा, वैदिक परम्परामा पति पत्नीको सम्बन्धलाई चाहिँ अभिन्न सम्बन्ध, वाक र अर्थको बिचमा, वाणी र अर्थका बिचमा जसरी सम्बन्ध गाँसिएको छ त्यसरी नै पति पत्नीको बिचमा सम्बन्ध छ है भनेर वागार्थ विव सम्पृक्तो वागार्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ भनेर चाहिँ प्रतीकको रूपमा पार्वती शिव पार्वती पनि, यिनी दुईटाको सम्बन्ध पनि वाणी र शब्दको जस्तो अभिन्नता छ, त्यसै अभिन्नता छ भनेर चाहिँ यहाँ प्रार्थना गरेका छन् कालिदासले है। र यो प्रार्थना हामी सबैको लागि हो।
हाम्रो सम्बन्ध पनि पति पत्नीको कस्तो छ, अभिन्न छ के। त्यही भएर हामीहरू कहाँ चाहिँ पति पत्नीलाई चाहिँ अर्धाङ्ग अर्धाङ्गिनी भन्ने चलन छ। अब आदि अङ्ग नै मानेपछि त कसरी अलग गर्न मिल्यो र, होइन? एउटा अङ्गलाई दुखे अर्को अङ्ग पनि दुखी हुनु पर्यो, अर्को अङ्ग सुखी भए अर्को अङ्ग सुखी हुनु पर्यो। त्यही भएर एउटै शरीर हुन्। त्यही भएर भगवान् शिवको अर्को नाम चाहिँ के हो? अर्धनारीश्वर भने। भगवान् शिवको अर्को नाम चाहिँ अर्धनारीश्वर। यस अर्थमा चाहिँ हाम्रो जुन पति पत्नीको सम्बन्ध छ, वेदनीति सर पनि आउनुभएको छ, वेदनीति युएसबाट मैले देखिरहेको छु, उहाँ मुसुक्क हाँस्नु भएको छ, अलि लेट आउनु भएको छ है। मेन कुरा चाहिँ के हो, डाक्टर साहबहरूलाई हेर्दाखेरि खुसी लाग्छ कि मुसुक्क हाँसेको देख्दा म पनि खुसी हुन्छु। उहाँ आज पक्कै खिर खाएर आउनुभएको छ कि खिर खाने तयारी गर्दै हुनुहुन्छ, त्यो कुरा म बुझ्दैछु। अब त्यही भएर चाहिँ पति पत्नीको जुन सम्बन्ध हो त्यो चाहिँ अलग अलग होइन, कम्पिटिटरको सम्बन्ध होइन, एकल शरीरको सम्बन्ध हो। यो कुरालाई चाहिँ कालिदासले पहिले आजभन्दा 2500 वर्ष पहिला स्पष्ट रूपमा चाहिँ यदि तिमीहरू दम्पति हो भने तिमीहरूको दम्पतिको सम्बन्ध चाहिँ शब्द र शब्दले देखाउने वस्तु जस्तो सम्बन्ध हुनुपर्छ भनेर पहिल्यै नै डिफिनेसन गरिदिएको छ। तर आज हामी चाहिँ के गर्छौँ, कम्पिटिसनको नाममा, अधिकारको नाममा, आधुनिकताको नाममा हामीले फ्र्याक्सन गर्ने। पति र पत्नीलाई अहिले त राजनीति यस्तो छ कि पति र पत्नीलाई पनि झगडालु बनाइदिएछ भने, पति पत्नीलाई पनि त्यो हुन्छ नि क्लाइन्ट, त्यो झगडिया बनाइदिएर चाहिँ पति पत्नीमा नै अब के भन्ने त्यसलाई है, अब तपाईँहरूले बुझ्नुहोस्, म त्यति भन्दिनँ है, त्यति भन्दिनँ, झगडिया बनाइदिएछ। त्यही भएर वैदिक अर्थमा मैले फेरि दोहोऱ्याएँ, वेदको प्रथम मण्डलको 127औं मण्डलको सुक्तको 8औं मन्त्रमा पति पत्नी पहिलो पटक दम्पति शब्दको प्रयोग गरिएको छ। दम्पति शब्दको अर्थ दम भनेको सम्पत्ति, श्री सम्पत्ति, जे भन्नुहुन्छ। सम्पत्ति भनेको जे पति पत्नीको बिचमा आउँछ नि त्यो सबै सम्पत्ति हो। पत्नी पतिको, पति पत्नीको। र त्यहाँ चाहिँ मेरो एउटा घरमा बसेपछि दाम्पत्य लोग्ने एउटा केटा र केटीले विवाह सम्बन्ध सप्तपदीद्वारा विवाह सम्बन्ध गाँसिसकेपछि तेरो र मेरो भन्न पाइँदैन, हाम्रो भन्नुपर्छ। यहाँको अर्थ यति हो। यदि कसैले मेरो सम्पत्ति भन्यो अथवा पतिले यदि मेरो सम्पत्ति हो भनेर भन्छ, पत्नीले चाहिँ मेरो सम्पत्ति हो भनेर झगडा गर्छन् भनेदेखि त्यहाँ चाहिँ दाम्पत्य रहन्छ भनेर चाहिँ वेदले चाहिँ त्यसरी बुझ्छ है। त्यही भएर पतिको सम्पत्ति पत्नीको, पतिको सम्पत्ति पत्नीको भनेर चाहिँ डिफिनेसन गरिदिएको छ यसले। र वैदिक अर्थ चाहिँ यही हो। अब यहाँ चाहिँ अब वेस्टर्न, अब यदि तपाईँले पति र पत्नीको बिचमा फ्र्याक्सन गर्दै चाहनुहुन्छ भने समथिङ इज रङ। अब त्यो जस्तो भयो भने हामी चाहिँ आजभोलिको चाहिँ यो छ नि पुँजीवाद अनि मार्क्सवाद है, यो के वादहरू छन् नि, यसले चाहिँ पति पत्नीलाई टुटाउन ल्याएको वाद हो भनेर बुझ्नुपर्छ। अब हाम्रो चाहिँ पति पत्नीको सम्बन्ध चाहिँ वेदवाद हुनु पर्यो कि, वेदवाद हुनु पर्यो। वेदवाद भयो भनेदेखि हेर्नुहोस् पति पत्नीका धेरै प्रब्लमहरू चाहिँ सल्भ हुन्छन्। भनेपछि अब भान्सा कसको, अब हेर्नुहोस् है घरमा के हुन्छन् यसो विचार गर्नु। भान्सा हुन्छ, भान्सा पनि पति पत्नीको दुवैको भयो नि त। पत्नीले पकायो हुँदैन भात, पाइयो, पत्नीले पकाए पनि पाइयो है। त्यस्तै छोराछोरी पनि समान हाम्रा भए, भान्सा पनि हाम्रो भयो, घर पनि हाम्रो भयो, ब्याङ्कमा गएको ब्यालेन्स पनि हाम्रो भयो होइन, बाउआमा पनि हाम्रा भए, छिमेकी पनि हाम्रा भए होइन, आउने पैसा जब कमाउँछ नि कमाउने पैसा त्यो पनि हाम्रो भयो, दुःख पनि हाम्रो भयो, सुख पनि हाम्रो भयो के। जब वेदले यति राम्रो डिफिनेसन गरिदिएको छ भनेदेखि अब तेरो र मेरोतिर किन जाने, फ्र्याक्सनतिर किन जाने भन्ने कुरा चाहिँ वेदले बताउँछ। अब यो कुरा चाहिँ बहुत लेट, धेरै पछि वेस्टर्नहरूले बुझे के। ओहो अहिले चाहिँ वेस्टर्नहरूको सबैभन्दा तपाईँ वेबसाइटमा हेर्नुहोस् त, वेबसाइटमा हेर्नु भने चाहिँ तपाईँले, म त धेरैचोटि विदेशमा घुम्दाखेरि पाएको पनि छु, दे आर भेरी भेरी सफरिङ है। वेस्टर्न कपल्स भन्छ उनीहरूले, कपल्स भन्छन्, कपल्स आर रियली सफरिङ के। अब कपल भनेको विवाहित पनि हुनसक्छ, नविवाहित पनि हुनसक्छ। अब विवाह भनेको मैले भनिसकेँ कन्ट्र्याक्ट हो, उनीहरूको लागि राम्रै होला, उनीहरूको आलोचना गर्न छैन। तर यो कपल्सको कन्सेप्ट भयो होइन, लिभिङ टुगेदरको कन्सेप्ट भयो, त्यसपछि चाहिँ लिभिङ टुगेदरबाट कपल बनेका भए, अनि त्यसपछि यो विवाहमा चाहिँ माई पार्टनर भन्छन् नि लोग्नेलाई अथवा श्रीमतीलाई। यो पार्टनर शब्द छ नि हाम्रो संस्कृतिमा बडो घातक छ के।
पार्टनर भनेको के हो भने तपाईँ बिजनेस दर्ता गराउन जानुहुन्छ नि त्यो कम्पनी रजिस्टर कार्यालयमा, कम्पनी रजिस्टर कार्यालयमा जाँदाखेरिमा हाम्रो त्यो एउटा के प्रबन्ध पत्र हुन्छ, अर्को चाहिँ विधान हुन्छ। त्यो विधानमा चाहिँ फलाना मान्छे तपाईँहरू 5 जना हुनुभएको छ, 5 जनाको फलानाको यो रोल हुन्छ, फलानाको यो रोल हुन्छ, जुन दिन कुरा मिल्दैन त्यो दिन चाहिँ हामी छुट्टिन्छौँ भनेर भन्छ। जब तपाईँले विवाहलाई चाहिँ पार्टनरसिपको लिपमा लिन्छौँ वेस्टर्नको जस्तो, त्यसै दिनदेखि अनि हाम्रो पनि गन्ती सुरु हुन्छ वैवाहिक जीवनमा। अनि त्यहाँबाट सानो सानो चिजमा पनि झगडा हुने, शङ्का गर्ने होइन। पार्टनर बिजनेसमा त शङ्का पनि त हुन्छ नि होइन, बिजनेस। त्यही भएर चाहिँ अब यस विषयमा पनि पार्टनरसिप चाहिँ होइन है दाम्पत्य भनेको समान रूपमा चाहिँ काम पनि समान गर्ने, वर्क पनि समान गर्ने। तर समानको अर्थ चाहिँ श्रीमानले सक्ने काम श्रीमानले गर्ने, श्रीमतीले जति काम गर्न सक्नुहुन्छ उहाँले गर्ने, एक आपसमा म्युचुअल अन्डरस्ट्यान्डिङ गर्ने। श्रीमानले काम गरेछ त्यही नै श्रीमतीले काम गर्नु भनेको होइन यो है। उदाहरणको लागि श्रीमतीले घरमा खाना पकाउनु मन पर्नुहुन्छ भनेदेखि खाना पकाउने उहाँको रेस्पोन्सिबिलिटी, उहाँलाई मन पर्यो, मलाई त्यही काम मनपर्छ। रोकटोक भएन कि श्रीमानले म पकाउँछु भने पकायो। र कतिपय शारीरिक अवस्थामा पनि, किनभने हामी पुरुष र स्त्री हौँ भनेदेखि प्रकृतिले हामीलाई शारीरिक क्षमताहरू निर्धारण गरेका छ भनेपछि त्यो शारीरिक क्षमतालाई पनि हामीले सम्मान गर्नुपर्छ है। पुरुषले अलि कठिन काम गर्न सक्ला, महिलाले अलि त्यो कठिन काम गर्न अजिलो होला। पुरुषले 8 महिना चाहिँ पेट बोक्नु पर्दैन, 9 महिना पेट बोक्नु पर्दैन। महिलाले त्यो पाउँछ, त्यो प्रकृतिले दिएको त्यो वरदान हो। त्यसलाई चाहिँ हामीले चाहिँ ब्युटिफुली त्यसलाई रिगार्ड गर्ने, सम्मान गर्ने हो। र समानता भनेको चाहिँ विचारमा समानता हुन नसक्ला है। तर अब यहाँ चाहिँ म बल्ल एकदम काउन्सिलिङको चुरो कुरामा आएँ। त्यो के भने कहिलेकाहीँ किनभने डिफ्रेन्ट, कोही झापाबाट आएको होला है डाक्टर साहब, कोही झापाबाट आएकी केटी हुने होइन, पर्वतबाट आएको श्रीमान होला, म ओखलढुङ्गाबाट है। अब दुईजना त दुई ठाउँबाट दुईटा वातावरण आए र एक घरमा बस्यो भनेदेखि कहिलेकाहीँ विचार नमिल्न सक्छ भनेदेखि तपाईँलाई एउटा सूत्र दिन्छु म। त्यो के भनेदेखि हामी झगडा त गरौँ, तर जब हाम्रो झगडा पर्छ त्यो झगडा पर्ने विषय आएपछि त्यो झगडा पर्ने विषयमा चाहिँ हामीले एकचोटि सँगै बसेर चाहिँ छलफल गरौँ है भन्ने एग्रिमेन्ट चाहिँ गर्न सकिन्छ। किनभने डिफरेन्स हो नि त। कमसेकम हामी झगडा हुने विषय आयो, कुरा नमिल्ने विषय आयो भने हामी एकैचोटि छलफल गर्छौँ है त बसेर भनेर बुढाबुढी सहमति भयो भनेदेखि 75% चाहिँ समस्याहरू समाधान हुन्छ। कुरा बुझ्नुभयो नि। कमसेकम हामी डिसएग्री भयौँ है भन्ने कुरामा एग्री भएर चाहिँ डिसएग्री भएका कुराहरूको बारेमा छलफल गर्छौँ है भन्ने तपाईँहरू हामीले सहमति गऱ्यौँ भनेदेखि बेरले यही भन्छ क्या 90% चाहिँ 75% हाम्रा डिसएग्रिमेन्टहरू चाहिँ रिजल्भ हुन्छन्। र यो कुरा चाहिँ पाश्चात्यहरूले चाहिँ 1972 ताका मात्रै बुझ्न थाले। र त्यसपछि चाहिँ हावर्ड मैकमैन भए, जेएमएम गोटम्यान भए, त्यसपछि एन निगलम्यान भए, अनि के किलपार्ड भए, जे एडम भए। यिनी विद्वानहरूले अब पति पत्नीको बीचको सम्बन्धलाई पनि हामीले सम्बोधन गर्नुपर्छ है भन्ने बारे परिचर्चा गर्न थाले। र त्यसपछि कपल काउन्सिलिङको कन्सेप्ट आयो, फेमिली काउन्सिलिङको कन्सेप्ट आयो। हामी चाहिँ बडो सौभाग्यशाली देशमा छौँ, हेर्नुहोस्, बडो सौभाग्यशाली देशमा छौँ। कामसूत्र जस्तो महान ग्रन्थ जसले एउटा 3रो अध्याय मात्रै प्रायोगिक अधिकरण हो, बाँकी चाहिँ फेमिली काउन्सिलिङ हो। यहाँ चाहिँ अब कामसूत्रलाई चाहिँ बढी चढाइ गरिकन वेस्टर्न मोडलले के बनाइदिएछन् है। तर यो त हाम्रो प्राचीन गुरुकुल परम्पराका स्थापत्यवेद, वेद, उपनिषद इत्यादि, त्यो के भन्छन् एस्ट्रोनोमी, एस्ट्रोलोजी अनि इत्यादि आयुर्वेद जस्तै, व्याकरण, छन्द इत्यादि जस्तै यो पनि सिलेबसकै एउटा पार्ट थियो के कामसूत्र पनि। त्यसलाई आजभोलि सेक्स एजुकेसन भन्छन्। तर यो सेक्स एजुकेसनमा र यो सेक्स एजुकेसनमा र अहिलेको सेक्स एजुकेसनमा के फरक छ भने यो चाहिँ 3रो अधिकरण जुन प्रायोगिक अधिकरण थियो त्यो चाहिँ गुरुहरूले सिकाउँदैनथे। बाँकी चाहिँ अरू अधिकरणहरू चाहिँ गुरुकुलमा बच्चाहरूले सिक्थ्यो र 25 वर्षको उमेर पुगेपछि त्यो अधिकरण चाहिँ घरमा मातापिताहरूले सिकाउनु, त्यसको ज्ञान दिन्थे। र यसरी चाहिँ यो कामसूत्रको, यो चाहिँ काउन्सिलिङको यो कामसूत्र कसैले पढ्दैन क्या, विस्तृत पढ्दैन नि, सुनेको आधारमा चाहिँ
एउटा माइन्ड बनाएका हुन्छन्। तर अन्तिममा हेर्नुभयो भने पति पत्नीको सम्बन्ध कसरी राम्रो बनाउने होइन, अनि बिरामी भइहाल्यो भने यौन रोगहरू लागिसक्यो भने त्यसको उपचार कसरी गर्ने जस्ता कुराहरू पनि कामसूत्रमा समावेश गरिएका छन्। र दाम्पत्य जीवन सुखी बनाउनको लागि काम मात्रै होइन, सेक्सुअलिटी मात्रै होइन, त्यसको हेराउनुमा धेरै चिजहरू पर्छन् है। सेक्सुअलिटी भनेको एउटा पार्ट मात्रै हो र सेक्सुअलिटी पनि खराब चिज होइन है। यो मेरो जुन 50-55 किलोको शरीर छ नि, यो चाहिँ हाम्रो मेरै मातापिता अथवा तपाईँको मातापिता, यो शरीर छ नि, यो मातापिता को सेक्सुअल एक्टिभिटिजको बाई प्रडक्ट हो यो है, बाई प्रडक्ट हो। त्यही भएर यो शरीर भनेकै एक प्रकारको सेक्सको आजको भाषामा भन्दाखेरि हामीले मार्केटिङ गरिरहेका हुन्छौँ के। मार्केटिङ भनेको चाहिँ यो पुरै शरीर नै सेक्सबाट बनेको र जुन चिजबाट हामी बनेका छौँ त्यसप्रति आकर्षित हुनु स्वाभाविक हो। तर प्रब्लम कहाँ हुन्छ भने जब हामी जहिलेसुकै सेक्सको बारेमा कुरा गर्छौँ। सेक्स भनेको 2-4 मिनट, 10 मिनट, 20 मिनट, 50 मिनटको एउटा सामान्य घटना मात्रै हो। त्यसको उपयोगिता के भन्दाखेरि प्रभुले हामीलाई सृष्टि कार्य गर्न दिएको छ, त्यसलाई अगाडि बढाउने मात्रै हो। त्यही भएर कामसूत्रमा चाहिँ स्पष्ट भनेको धर्म, अर्थ, काम। पहिला धर्म अर्थात् विवेकशील, विनयशील, धार्मिक बन। धार्मिक भनेपछि अर्थ अर्थात् सम्पत्ति आर्जन गर। त्यसपछि काममा लाग। काम भनेको यहाँ दोहोरो अर्थ लाग्छ है। काम भनेको केवल सेक्सुअलिटी पनि होइन है। सेक्सुअलिटी काम यसरी सेक्स पनि तपस्या हुन सक्छ जब हामीले त्यसलाई चाहिँ ब्रह्मचर्यपूर्वक गुरुको आदेशपूर्वक विवाह गर्छौँ भनेर विवाह गर्छौँ। 25 वर्ष पुगिसकेपछि 25 वर्ष लाग्दाखेरिमा विवाह गर्छौँ र त्यो पाणी ग्रहण संस्कारका माध्यमबाट त्यो गरिन्छ भने त्यो विवाह पनि तपस्या नै हो भनेर स्पष्ट रूपले धेरै ठाउँमा लेखिएको छ। त्यही भएर विवाह तपस्या हो, विवाह तपस्या हो। तर वैवाहिक जीवनमा मैले भनिसकेँ, वेदले भने जस्तै दाम्पत्य जीवनलाई चाहिँ स्वीकार गर्नु पर्यो। अब म आएँ, त्यसो भए अब यो कोभिडको बेलामा तपाईँको दाम्पत्य जीवन कस्तो बित्यो होला, अब अलिकति त्यतातिर चर्चा गर्छु। र अब तपाईँहरूको त्यहाँ सोच्ने कुराहरू छन् है, सोच्ने कुराहरू। अब हामीले सोच्नु पर्यो, वेदले चाहिँ यसो भने रहेछ। त्यसो भनेदेखि हामीले पति पत्नीको बिचमा हाम्रो समान व्यवहार छ कि छैन? छैन भनेदेखि वेदको उदाहरण वेदका वाक्यको उल्लङ्घन भयो। तपाईँलाई सनातन धर्मी भन्ने कि नभन्ने विचारै गर्नुपर्ने भयो है। हो कि होइन? वेदले समान गर्ने भनेको छ। तपाईँले वेदको वाक्यलाई नआने श्रीमतीलाई दास अथवा श्रीमानलाई चाहिँ श्रीमतीलाई दासी सरह व्यवहार गर्नुहुन्छ, समान व्यवहार गर्नुहुन्न श्रीमानसँग चाहिँ। अथवा पति पत्नी विवाह गरेको छ तर एक्स्ट्रा एफेयरहरू छन् भनेदेखि त्यसले सिधै वेदको उल्लङ्घन गर्यो भनेपछि अब चाहिँ अलिकति विचारणीय प्रश्न छ। अब पनि हामीलाई सनातन धर्मको अवलम्बी अथवा सनातन धर्म मान्ने अथवा सुखी दाम्पत्य जीवन खोज्ने अधिकार छ कि छैन भनेर चाहिँ सोध्नु पर्यो, आफैलाई सोच्नु पर्यो है। यिनी चिजहरू अब आफैले हामीले घरमा बसेर लिस्ट बनाऊ के। मैले चाहिँ वेदले भनेको समान व्यवहारमा कहाँ उल्लङ्घन गरेँ है, कति कुराहरू मैले समान व्यवहारहरू पालन गरिरहेको छु, पति पत्नी मिलेर छोराछोरी हुर्काइरहेका छौँ कि छैनौँ है, इत्यादि चाहिँ एउटा लिस्ट बनाऊ। त्यसपछि अर्को लिस्ट चाहिँ के बनाऊ भने हामीहरूको बिचमा चाहिँ के हामी एग्रिड छौँ र के कुरामा चाहिँ डिसएग्रिड छौँ भन्ने कुरा पनि लिस्ट बनाऊ यो एकदम। अनि त्यसपछि चाहिँ डिसएग्री भएका कुराहरूका विषयमा चाहिँ मैले अघि भनिसकेँ, डिसएग्री भएका विषयमा हामी छलफल गर्न एग्री भएका छौँ है भनेर पहिले नै स्थापित गरौँ क्या त्यो नियमलाई। त्यसपछि छलफल गर्दै जाउँ। त्यसपछि चाहिँ धेरै पति पत्नीका सम्बन्धहरू चाहिँ सुमधुर हुन्छन्। र मेन कुरा के हो भनेदेखि पति होस् अथवा पत्नी होस् त्यो डोमिनेटिङ नेचरको चाहिँ हुनु हुँदैन है। पत्नीलाई चाहिँ तैँले हामीलाई सियोस् भन भन्ने, आफूले चाहिँ श्रीमतीलाई तँ भन्यो भनेदेखि धेरै राम्रो सम्बन्ध चाहिँ गाह्रै हुन्छ। कमसेकम प्रेम छ भने सियोस् भन्नुहोस् तँ भन्नुहोस् केही फरक पर्दैन, मैले भनिसकेको छु यो कुरा है। त्यही भएर वैदिक साहित्यले हामीलाई के भन्छ भनेदेखि राधा कृष्णको एउटा श्लोक याद आउँछ, राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणम कलात्मानम। यो अलिकति बिर्सेँ तर मलाई त्यो पहिलेको पर्याप्त छ है। राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणम, यति भने चाहिँ मैले भावा राधा भन्नु नै कृष्ण हो, कृष्ण भन्नु नै राधा हो। त्यस्तै पति भन्नु नै पत्नी हो,
पत्नी भन्नु नै पति हो। त्यतिसम्मको अन्डरस्ट्यान्डिङ चाहिँ दाम्पत्य जीवनमा प्रवेश गरिसकेपछि अन्डरस्ट्यान्डिङ भयो भने तिनीहरू चाहिँ दम्पति हुन् है, तिनीहरू दम्पति हुन् र तिनी दम्पतिहरूको दाम्पत्य जीवन चाहिँ सुखी हुन्छ है। जब दाम्पत्य जीवन चाहिँ सुखी हुन्छ। अब प्रश्न हामीले आफैलाई गर्ने हो। अब तपाईहरुले सोध्ने हो तपाई पति पत्नीको रूपमा सुखी हुनुहुन्छ कि हुनुहुँदैन। यदि तपाईलाई चाहिँ म पति पत्नीको रूपमा चाहिँ सुखी छैन भनेर जस्तो लाग्यो भने अब किन सुखी छैन भनेर खोज्नु पर्यो। खोज्दाखेरिमा केही सूत्रहरू चाहिँ यसले बताउँछ है। यसले चाहिँ कामसूत्र अथवा हाम्रो वैदिक साहित्यले केही सूत्रहरू किन सुखी छैनौं त भनेर आफूलाई खोज्नु पर्यो भनेदेखि चाहिँ केही चीजहरू बताउँछ। यसले के भन्छ भने हरेक पति पत्नीको सम्बन्ध बाणी र त्यसको अर्थ चाहिँ जोडिएको छ। भनेको अर्थ के भनेदेखि हामी पति पत्नी त एकै हौं, तर हामीले के एक आपसमा केही चीज लुकाएका त छैनौं। सोध्नुस् है, तपाईहरुले चाहिँ केही चीज लुकाउनु भएको त छैन आपसमा भनेर अब सोधौं। यदि हामीले केही लुकाएका छौं पति पत्नीका बीचमा भनेदेखि त्यहाँ चाहिँ अलिअलि सम्बन्धमा समस्या आउन सक्छ। अब दोस्रो चाहिँ किन भनेदेखि यो मानव सृष्टिका लागि चाहिँ सेक्सुअलिटी अथवा सेक्स पनि एउटा महत्त्वपूर्ण हो। तर के तपाईं त्यो सेक्सुअलिटीमा प्रवेश गर्दाखेरि पत्नीको इच्छा विपरीत छ कि पतिले पो नचाहेको हो कि, त्यो कुरा कहिले विचार गर्नु भएको छ कि छैन? हाम्रो समाजमा चाहिँ पति चाहिँ अलि एग्रेसिभ छ है। त्यहाँ पति पत्नीको भावनाको सेक्सका मामलामा खासै ख्याल गरिदैन भन्ने कुरा रिसर्चले बताउँछ। त्यही भएर यो सेक्सुअलिटीमा एग्रेसिभ बिहेभियर छ भनेदेखि तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। पत्नीको पनि यदि एग्रेसिभ बिहेभियर छ भनेदेखि विचार गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ साइकोलोजी पढाउनेहरूले, साइकोलोजी जानेका मान्छेहरूले हामीले के बुझ्छौं भने केही चाहिँ हर्मोनको इम्ब्यालेन्सका कारणले पनि कोही हाइपर सेक्सुअल एक्टिभिटी गर्छ व्यक्तिहरूले, त्यस्तो अवस्थामा चाहिँ उपचार गर्न सकिन्छ है, उपचार गर्न सकिन्छ। यो एकदम क्लियर कुरा हो। दोस्रो, वेदले त्यसो भन्छ, तपाईं सेक्सुअल बिहेभियर चाहिँ दुवैको यदि रजामन्दी छैन भनेदेखि हामी सेक्समा प्रवेश गर्यौं भनेदेखि त्यसले चाहिँ त्यो सेक्सुअलिटी सुखद हुँदैन। एकजना मान्छे त्यो चाहिँ फेरि पशुवृत्ति हुन्छ कि पशु पनि ऋतुहरूलाई सम्मान गर्छन् है। अब योतिर पनि ख्याल गर्नुपर्ने हुन्छ। दोस्रो कुरा, बिगार्ने कुरा भन्दैछु है। यदि सेक्समा अन्डरस्ट्यान्डिङ छैन, एउटाले पति होस् अथवा पत्नीले होस्, इच्छा विपरीत गरिएको छ भने 1 दिन 2 दिन 3 दिन चाहिँ खपिन्छ। चौथो दिनदेखि चाहिँ हाम्रो चाहिँ पति पत्नी त रह्यौंला हामीहरूको संस्कृतिले गर्दा, तर त्यो सुखद पति दाम्पत्य चाहिँ हुँदैन। दोस्रो कुरा। तेस्रो कुरा म तपाईलाई बताउँदैछु। तेस्रो कुरा के त भन्दाखेरिमा वेदले के भन्छ भनेदेखि तपाईहरुको जीवन चाहिँ एक आपसमा म्युचुअल अन्डरस्ट्यान्डिङ कस्तो छ तपाईको, तपाईले एक आपसमा कसरी सम्बोधन गर्नुहुन्छ, प्रेमपूर्ण सम्बन्ध छ कि डोमिनेटिङ सम्बन्ध छ। यदि तपाई बाइ नेचर डोमिनेटिङ हुन्छ भनेदेखि पति पत्नीको समान सम्बन्ध हुने, जहिले सुकै पतिसँग अथवा पत्नीसँग पति डराइराख्ने हो भने पनि त्यहाँ चाहिँ गडबडी छ। अब आफैले सोच्नु है, तेरा बाउ आए है भनेर यदि पत्नी मेरो श्रीमान आयो भनेर पत्नी लुक्नी, अथवा श्रीमान आउँदाखेरि ती पत्नी डराउने, श्रीमानदेखि श्रीमती डराउने है, श्रीमतीदेखि श्रीमान डराउने छ भनेदेखि त्यहाँ पनि केही न केही गडबड छ। डराउनु भएन, जे छ निर्धक्कसँग समान व्यवहार हुनु पर्यो है, खुलस्त कुराकानी हुनु पर्यो कि डर डोमिनेटिङ नेचरले अब हामीले सोच्ने के म कहीं डोमिनेटिङ नेचरको त छैन भनेर सोच्नु पर्यो। तेस्रो कुरा। चौथो चाहिँ कामसूत्रले चाहिँ के हामीलाई भन्छ भनेदेखि पति पत्नीको बीचमा संवाद हुन्छ कि हुँदैन है। तपाईहरु पति पत्नीको कतिको संवाद हुन्छ, त्यसको अर्थ चाहिँ जहिलेसुकै बोलेको छ भने हैन कि संवाद हुन्छ कि हुँदैन आवश्यक परेको बेलामा। कतिपय कुराहरुको संवादै हुँदैन। तर हामीहरुको भारतीय संस्कृति भन्छौं, भारतवर्षीय जुन संस्कृति छ त्यो एउटा साइलेन्स लभरको छ क्या हाम्रो चाहिँ संस्कृति। माधव सर नै हुनुहुन्छ। माधव सरलाई सम्बोधन गरेँ मैले, वेदनिधिजीलाई सम्बोधन। हामी साइलेन्स लभर हौं के। हामी चाहिँ वेस्टर्नहरु जस्तो हिरोइनको जस्तो आई लभ यु माई डार्लिङ भनेर यो विशाल बजारमा गएर
मार्टहरूमा गएर हक गर्ने अनि त्यहाँबाट सबैलाई प्रेम प्रदर्शन गर्ने खाले हुँदैनौँ। हाम्रो साइलेन्ट लभ कस्तो हुन्छ भने माधव सरको माताजी हुनु होला, माताजी उहाँको होइन है, उहाँको श्रीमतीजी, अनि उहाँले यसो विचार गर्नुहुन्छ माधव सरको जुत्ता यसो च्यातिया रहेछ, उहाँले केही भन्नुहुन्न कि चप्पल च्यातिया रहेछ, मेरो बुढोको त चप्पल च्यातिया छ भन्ने उहाँको दिमागमा रहन्छ। अनि ठमेलतिर जानुहुन्छ होइन, अनि त्यहाँदेखि मेरो बुढोको चप्पल च्यातिया यतिको भए राम्रै हुन्छ भनेर चप्पल लगेर बुढाले देख्ने ठाउँ, माधव सरले देख्ने ठाउँमा राखिदिनुहुन्छ क्या। माधव सरले पनि थ्याङ्क यू पनि भन्नुहुन्न बुढीलाई, तर ओहो मेरो बुढीले कति याद गर्छ यार, मलाई त चप्पल ल्याएर ल्याइदिएछ नि, ल्याइराखिदिएछ नि भनेर भन्नुहुन्छ कि मनमा नै। अब त्यहाँ चाहिँ न त पत्नीले हाई डार्लिङ युर स्यान्डल्स आर गोन भनेर भन्न पनि परेन, उहाँले ल्याइदिनु पनि भयो। उहाँले माई डार्लिङ हाउ यु आर स्विट भनेर भन्नु पनि भन्नु भएन। तर पनि त्यो प्रेम अझै गाढा भयो के, किनभने त्यस्तै गरी माधव सरले चाहिँ के सोच्नुहुन्छ, ओहो मेरो बुढीको त चोलो चेतिएछ, मैले ल्याइदिन्छु भन्नुहुन्छ, उहाँले ल्याउनुहुन्छ र देख्ने ठाउँमा राख्नुहुन्छ, ला मेरो बुढोले चाहिँ ल्याइदिएछ है, कस्तो माया गर्नुहुन्छ है बुढो भन्ने। यो हामी नेपालीहरू चाहिँ साइलेन्ट लभर हुन्छौँ क्या। र विश्वका रिसर्चरहरूले के देखाएको छ, अब तपाईँलाई मिठो कुरा बताउँछु मैले, विश्वका रिसर्चरहरूले के बताएको छ भने जुन साइलेन्ट लभर हुन्छन् उनीहरूको चाहिँ 99% चाहिँ वैवाहिक जीवन सुखी हुन्छ। जुन चाहिँ एक्सपोजर लभर हुन्छन् नि, आई डार्लिङ भन्ने हुन्छन् नि, तिनीहरूको चाहिँ लाइफ चाहिँ त्यो डार्लिङको लाइफ चाहिँ एकदमै कम हुन्छ। हिरो हिरोइनको कत्रो पोस्टरहरू आउँछन् विवाह गर्ने बेला, त्यसको 2 वर्षपछि चाहिँ तिनीहरूको डाइभोर्स भएको खबर आउँछ। तर तपाईँ हाम्रो चाहिँ आउनु गाह्रै छ हाम्रो तपाईँको, हामी किनभने साइलेन्ट लभर हौँ। र भनेपछि अब त्यो साइलेन्ट लभरमा पनि कहिलेकाहीँ समस्या आउन सक्छ भने हामीले संवाद गरौँ के, के छ कस्तो छ, बुढी तिमीलाई सन्चै त छ, धेरै नबोल्ने, सन्चै छ, ल कहिलेकाहीँ यसो संवाद गर्ने होइन, सुख दुःखको कुरा सोध्ने, अनि त्यहाँ संवाद गर्नुहुन्छ है गर्नु हुँदैन। तेस्रो कुरा चाहिँ मैले संवादलाई बताएँ है। अब चौथो कुरा चाहिँ एक आपसमा हामी सरल हुनुपर्छ के एक आपसमा हामी एकदम सरल हुनुपर्छ। एक आपसको एसेस जुन हुन्छ नि त्यो सरलतापूर्वक हुनुपर्छ है। सरलतापूर्वक केही भन्न छ भने पत्नीलाई फ्याट्ट भन्न सक्यो पतिले, अथवा पत्नीले चाहिँ ए बुढा मलाई चाहिँ फलानी चिज चाहियो भनेर भन्नु सक्नु पर्यो कि। एसेस सरल हुनु पर्यो कहिले। तर नेपाली समाजमा चाहिँ पति पत्नीको सम्बन्धमा एसेस चाहिँ त्यति सजिलो छैन। वेस्टर्नमा चाहिँ एसेस सजिलो छ, त्यसलाई म एप्रिसिएट गर्छु। तर हाम्रो समाजमा चाहिँ एसेस चाहिँ अलिकति असजिलो छ। त्यस कारणले चाहिँ हामीहरूका पति पत्नीका समस्याहरू बाहिर निक्लन सक्दैनन् के। र एसेस सजिलो बनाउँदा साथ बाहिर निकाल्नै पर्दैन, भित्र नै सल्भ हुन्छ। त्यही भएर एसेसिबल बन्नुपर्छ हामीहरू है। यो चाहिँ अब पाँचौं चाहिँ यसले के भन्छ, छैठौं चाहिँ यसले के भन्छ भनेदेखि पति तथा पत्नीका रूपमा जीवन दर्शन सम्बन्धी स्वतन्त्रता प्राप्त हुन्छ। यस्तो स्वतन्त्रता एक अर्कालाई होच्याउनु हुँदैन भनेर भनिएको छ। अब यो चाहिँ एउटा अलिकति दार्शनिक कुरा हो, किनभने हामी 2 डाइमेन्सनबाट आएका हुन्छौँ, 2टा परिवारबाट आएका हुन्छौँ, हामी धेरै चिजको एडजस्टमेन्ट गरेका हुन्छौँ। तर सबै चिजमा एडजस्टमेन्ट हुँदैन के, सबै चिजमा एडजस्टमेन्ट हुँदैन। केही चिजमा चाहिँ एडजस्टमेन्ट नहुन पनि सक्छ भनेर पहिल्यै प्रिपेरेसन हुनुपर्छ हामी। एडजस्टमेन्ट हुन सक्दैन भने त्यसलाई पहिल्यै रिस्पेक्टिभली म र यो र यो कुरामा तिमी र मेरो कुरा मिल्दैन, त्यही भएर मैले तिम्रो कुरालाई सम्मान गर्छु, मेरो कुरालाई तिमीले सम्मान गर्नु है भनेर भनियो भनेदेखि त्यो परिवार चाहिँ यिनी 6वटा सूत्रहरू मैले यहाँहरूलाई निवेदन गरेँ। र यो कोभिडको बेलामा खास गरी चाहिँ परिवार चलाउँदाखेरिमा होइन, परिवार चलाउँदा अनि सम्बन्धहरूका छिमेकीसँग सम्बन्ध बनाउँदा अनि देश गर्दाखेरि अलिकति समस्याहरू आएका छन् अहिले। खास गरी चाहिँ विश्वका रिपोर्टहरूले के देखाइरहेका छन् भनेदेखि अहिले चाहिँ फ्यामिली भयोलेन्सहरू चाहिँ अलिक बढी भयो है। पत्नीहरूप्रति चाहिँ पति अलि हिंसक भयो है, डाइभोर्स रेट बढे है भनेर चाहिँ देखाएको छ। नेपालको हकमा चाहिँ त्यति साह्रो रिसर्च भइसकेका छैनन्, तर पनि यहाँ चाहिँ पति पत्नीमा मात्रै होइन, फ्यामिलीमा यो सेक्सुअल भ्यालेन्स चाहिँ र फ्यामिली भ्यालेन्स चाहिँ बढे है भन्ने नेपालमा पनि रिपोर्ट आइरहेका छन्। त्यही भएर चाहिँ त्यो भ्यालेन्सको कारण के हुन सक्छन् त भन्दाखेरि आर्थिक कारण हुन सक्छन्, किनभने अहिले चाहिँ हाम्रो आर्थिक गतिविधि अलि रोकिएको छ कि। घरमा त खर्च त रोकिँदैन नि त,
खर्च रोकिँदैन। अब खर्च पुर्याउन सकेन हामीलाई रिस उठ्छ र पत्नी यदि डिमान्डिङ हुनुहुन्छ, पति डिमान्डिङ हुनुहुन्छ भने त्यसको खर्च पुरा हुन सक्दैन। त्यसपछि घर आँप 24 घण्टा पर्दाखेरि अब गर्ने के त, कि टिभी हेर्ने कि इन्टरनेट हेर्ने। र दुर्भाग्यवश हाम्रो मनोरञ्जनको साधन अहिले पनि एउटा सेक्स छ र सेक्समा हामी चाहिँ अलि एग्रेसिभ हुन सक्छौँ। त्यस्तो अवस्थामा त्यो एग्रेसिभ सेक्सबाट हामी बस्नुपर्छ र त्यो सेक्स एग्रेसिभ भयो भने त्यो सेक्स चाहिँ अरूतिर पनि जान सक्छ। भनेको अहिले चाहिँ कस्ता रिपोर्ट आएका छन् भने गर्ल्सहरूप्रति, स्कुल गर्ल्सहरूप्रति सेक्सुअल ह्यारेसमेन्टका घटनाहरू बढिरहेका छन् कि त्यसलाई पनि आफूले नियन्त्रण गर्नुपर्छ। त्यही भएर चाहिँ धर्मको 6औं अङ्ग चाहिँ मनुले चाहिँ इन्द्रिय निग्रह भनेर भनिदिएका छन् कि इन्द्रियहरू बलिया हुन्छन्, इन्द्रियहरू बडो सञ्चल हुन्छन्, त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्छ है। नियन्त्रण तपाईँले बुद्धिपूर्वक गर्नु भयो भने तपाईँलाई बर्बाद। अब यहाँ चाहिँ भन्न खोजेको भने एकैछिनको इन्द्रियको सुखको लागि तपाईँ कसैले बलात्कार भने जिन्दगीभरि चाहिँ जेलमा सड्नुपर्छ। अब त जिन्दगीभरि जेलमा सड्नको सट्टा एकैछिन इन्द्रिय निग्रह गरिदिए त पुग्यो नि। यसरी पनि हेर्नुपर्छ हामीले, यसरी पनि हेर्नुपर्छ। त्यही भएर अहिले चाहिँ वैवाहिक, यहाँ मैले जोड्न खोजेको के हो भने वैवाहिक बलात्कारका घटनाहरू यो बेलामा बढ्ने सम्भावना छन् र यो सम्भावनालाई हामी आफैले इन्द्रिय निग्रह गरेर चाहिँ न्यूनीकरण गर्नुपर्छ। र अब चाहिँ मैले आफ्नो कुरालाई अन्तिमतिर लिएर गएँ। मैले त्यो के भनेदेखि वेदका अनुसार दाम्पत्य भनेको समान अधिकारको उपभोग हो पहिला, दोस्रो कुरा म्युचुअल अन्डरस्ट्यान्डिङ हो, तेस्रो कुरा रिस्पेक्ट हो, तेस्रो कुरा डिफ्रेन्सेसको स्वीकारोक्ति हो, चौथो कुरा कम्पिटिसन होइन समानता हो है, समानता हो, सम्मान हो, पाँचौं कुरा चाहिँ सेक्सुअल एक्टिभिटीमा चाहिँ दुवैको सहमति हो, छैठौं कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम हो, सेयरिङ हो। यति गर्यौं भनेदेखि हाम्रो दाम्पत्य जीवन ट्याक्कै वेदले भने जस्तो हुन्छ, ट्याक्कै वेदले हुनु जस्तो हुन्छ। सबैको घर मरेपछि स्वर्ग जान पर्दैन हजुर, सबैको घर घरै स्वर्ग हुन्छ कि। पति पत्नी यसो घरभित्र पर्दा पति पत्नी त मुसुक्क हाँस्छन्, छोराछोरी पनि खुसी छन् भन्दा कति खुसी हुन्छ है, आहा कति खुसी। तर आजभोलि अलि नक्कली प्रवृत्ति बढाएको छ कि घरभित्र जाँदाखेरि घरका कुरा बाहिर निक्लनु हुँदैन है, घरमा चाहिँ मार झगडा गर्ने, बाहिर यसो पार्टीमा बुढी बाहिर भित्र झगडा गरे पनि बाहिर निक्लदा डार्लिङ भनेर अँगालो हालेर बाहिर निस्कने यस्तो प्रवृत्ति पनि धेरै देखिन थालेको छ अहिले काठमाडौँमा, खास गरी अलिकति हुने खाने परिवारहरूमा। त्यसको कारण के भन्दा रक्सी, अत्याधिक भौतिक साधनहरू पाउनु पर्नेको उपलब्धि, हाम्रो एक्सपेक्टेसन एकदम हाई हुनु, त्यसलाई प्राप्त गर्नको लागि साधन नहुनु हुँदाखेरिमा पारिवारिकहरू विखण्डनहरू हुँदै जान्छन् है, परिवार विखण्डन हुँदै जान्छन्। तिनी चिजहरूबाट हामी बसिनुपर्छ। र पुनश्च फेरि म दोहोऱ्याउन चाहे, विवाहित हुनुहुन्छ तपाईँहरू भने तपाईँको जीवन चाहिँ वागार्थाविव सम्पृक्तो वागार्था प्रतिपत्तये, शङ्कर पार्वतीको जस्तो अर्धनारीश्वर जस्तो एकै ठाउँमा जोडिएको जस्तो तपाईँहरूको दाम्पत्य जीवन बनोस्, मेरो दाम्पत्य जीवन बनोस्, राधाकृष्णको जसको प्रेममय दाम्पत्य जीवन बनोस् है। र यदि त्यस्तो छैन भनेदेखि कमसेकम यति सुनिसकेपछि अलिअलि बन्न सुरु होस्। र बनाउन चाहँदै पनि तपाईँलाई अलिकति कठिन छ, अलिकति लामो भएको भने खुल्न पनि गाह्रो हुन्छ कि पति पत्नीलाई। अलि गाह्रो छ भने गोविन्द शरण यहाँ छ, यसलाई अलिकति सम्पर्क गरिदिनु भयो भने म तपाईँलाई सहयोग गर्छु। र एउटा अरू कुरा भन्छु, तपाईँको दुईजनाको कुरालाई चाहिँ मैले गोप्य पनि राख्छु कि त्यो हाम्रो एथिक्स हो, फेरि गोप्य पनि राख्न सकिन्छ। र यति कुरा भन्दै मैले चाहिँ आजको यो जुन दाम्पत्य परामर्श छ यहाँलाई चाहिँ मैले बिट मारेँ। माधव सरलाई, सबै श्रोताहरूलाई हार्दिक नमन गरेँ। अनि यो अन्तिममा चाहिँ यति केही चिजहरू तपाईँहरूलाई फेभरेबल नलाग्ने, तपाईँलाई मनलाई दुख्ने, मन चस्स हुने खाले चित्त बुझेन भने त्यो शब्दहरू मलाई फटक्कै फर्काइदिनुहोस्, म खुसी साथ लिन्छु। र त्यो दिएकोमा तपाईँलाई धन्यवाद पनि भन्छु, त्यत्तिकै खाली राख्दिनँ, धन्यवाद दिन्छु मैले यहाँ आज है, धन्यवाद पनि दिन्छु। त्यही भएर त्यो फिर्ता गरिदिनुहोस्। तपाईँको जीवन, खास गरी दाम्पत्य जीवन एकदम सुखमय बनोस्। जसको विवाह भएको छैन, राजनले सुनिरहेका छन् है, विवाह नभएकाको दाम्पत्य जीवनको अब सपना देख्नुहोस्, आनन्दसित हामी पनि अर्धनारीश्वर बनेर सुखमय जीवन बिताउँ है भन्ने चाहिँ कल्पना गर्नुहोस्।
भन्ने र यसो कल्पना गर्दा राति बिहा गएको सपना चाहिँ नदेख्नु होला है। थ्याङ्क यू भेरी मच। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनु होला।